नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 6 को गणित विषयको एकाइ 2 मा रहेको यो त्रिभुज, चतुर्भुज र बहुभुज भन्ने शीर्षक अन्तर्गत आज हामी यो बहुभुज भनेको के हो है, बहुभुज भनेको के हो, त्यसपछि आएर समबाहु त्रिभुज र वर्गको रचना हामी कसरी गर्छौं यो बारे आज हामी छलफल गर्छौं है त। अब भाइ बहिनीहरू, तपाईहरुले अघिल्लो कक्षामा त्रिभुज र यसका प्रकारहरू बारे पढिसक्नु भएको छ हैन त। र अब त्रिभुज भनेपछि के बुझ्नु पर्यो भाइ बहिनीहरू? त्रिभुज भनेको 3 वटा के त भुजाहरू मिली बनेको समतलीय बन्द आकृति भनेर पढिसक्नु भयो हैन त। ल अब जस्तो भाइ बहिनीहरू अगाडि पढेको एउटा हाम्रो त्रिभुज हेर्नुस् त, यहाँ यो त्रिभुज हो के नि त हो। विभिन्न प्रकारको त्रिभुजहरू मध्ये यो एउटा के त त्रिभुज एक प्रकारको त्रिभुज भयो। यो त्रिभुजको अर्थ अगाडि पनि हामीले छलफल गर्यौं। यसमा हेर्नुस् त, यो एउटा भुजा, त्यस्तै यो अर्को भुजा र यो अर्को भुजा भनेको कतिवटा भुजाहरू मिलेर बनेको छ त? यो 3 वटा भुजाहरू हैन त हो। यसरी यो 3 वटा भुजाहरूबाट जुन मिलेर बनेको यो बन्दी आकृति जुन छ, समतलीय सतह छ, यसलाई हामी के भन्छौं त? त्रिभुज भन्छौं हैन त हो। र यसका विभिन्न प्रकारहरू बारे त हामीले छलफल गरिसक्यौं हैन। र त्यस्तै गरी हेर्नुस् त भाइ बहिनीहरू, अब यो कतिवटा भुजाहरू मिलेर बनेको छ? यो हेर्नुस् त, यो कागजको टुक्रा छ, यहाँ हेर्नुस् 1 2 3 र यता यो 1 4 हैन त। यहाँ 4 वटा के त भुजाहरूले यो बनेको छ नि त, बन्द आकृति हो। अब यस्तो आकारको समतलीय सतहलाई चाहिँ हामी के भन्छौं त भन्दा के त चतुर्भुज भन्छौं है भाइ बहिनीहरू। याद गर्नुस्, यसलाई हामी के भन्छौं? चतुर्भुज भनेर पढ्छौं है। अब त्यस्तै गरी अर्को हेर्नुस् त, अब यसमा कतिवटा भुजाहरू छन् त? कतिवटा भुजाहरू छन् हेर्नुस् त। जस्तो यहाँ हेर्नुस् त, यहाँबाट यो 1 2 अनि यो 3 4 5, यसमा कतिवटा भुजाहरू छन्? हो 5 वटा भुजाहरू हैन। र यसरी 5 वटा यो भुजाहरूबाट बनेको यो जुन आकृति छ, यसलाई हामी के भन्छौं त? पञ्चभुज भनेर भन्छौं है। याद गर्नुस्। अर्को हेर्नुस् त भाइ बहिनीहरू, एउटा फेरि म अर्को देखाउँछु, यहाँ हेर्नुस्। अब यसमा कतिवटा भुजा छन् त? भुजाहरू छन् त हेर्नुस् त। जस्तो यहाँदेखि 1 2 3 4 5 र यो 1 6 हैन त। 6 वटा भुजाहरू छन् नि यसमा हो। यसलाई के भन्छौं त थाहा छ भाइ बहिनीहरू? 6 वटा यहाँ भुजाहरू छन् हो यसमा, र यस्तो आकृतिलाई हामी के भन्छौं? षट्भुज भनेर भन्छौं है, षट्भुज भन्छौं। त्यस्तै गरी अर्को हेर्नुस् त, अब यसमा कतिवटा भुजाहरू छन् हेर्नुस् त? 1 2 3 4 5 6 7 र यो 8 वटा भुजाहरूले बनेको छ यो हेर्नुस् त, यो आकृति हो। यस्तो 8 वटा भुजाहरूबाट बनेको जुन यो आकृति छ, यसलाई हामी के भन्छौं त थाहा छ? यसलाई हामी अष्टभुज भन्छौं है, अष्टभुज। 8 वटा भुजाहरूबाट बनेको यो आकृतिलाई हामी अष्टभुज भन्छौं भने। अब यदि 7 वटा छ भने त्यसलाई हामी सप्तभुज भन्छौं है। र यस्तै अब भाइ बहिनीहरू एउटा अर्को हेर्नुस् त, यहाँ यता हेर्नुस् त सबैले। अब अहिलेको जस्तै अघि कागजमा मैले देखाएको जस्तै गरी यहाँ हेर्नुस् त, यो जुन चित्र छ नि यहाँ यो हो। अब यो आकारको चित्रलाई हामी के भन्छौँ होला त? जुन अघि हामीले छलफल गर्यौं नि हैन। हेर्नुस् त 1 2 3 कतिवटा भुजाहरू? 3 वटा भुजाहरू हैन त। 3 वटा भुजाहरू भएको यो जुन चित्र अथवा आकृतिलाई हामी के भन्छौं त? हो त्रिभुज हो पक्कै पनि। त्यस्तै गरी हेर्नुस् त, यहाँ कतिवटा भुजाहरू छन् यसमा? 1 2 3 4, यहाँ कतिवटा छन् त? 4 वटा। अब 4 वटा भएकोलाई के भन्ने रे? हो के हो त? चतुर्भुज हो। यो चतुर्भुज भयो, 4 वटा छन् यसमा। हेर्नुस् त 1 2 3 4 5 वटा भुजाहरू छन् यहाँ, र 5 वटा भुजाहरूबाट बनेको यो आकृतिलाई हामी के भन्ने रे? पञ्चभुज भयो। त्यस्तै गरी हेर्नुस् त, यहाँ यो 1 2 3 4 5 6, यसमा 6 वटा भुजाहरू छन्
हैन। अब यो 6वटा भुजाहरूबाट बनेको आकृतिलाई के भन्ने, यो षट्भुज भयो। त्यस्तै गरी यहाँ हेर्नुहोस् त 1 2 3 4 5 6 7, यसमा 7वटा यो भुजाहरू छन्, यसलाई हामी के भन्ने, सप्तभुज भन्छौँ भने। अब यहाँ हेर्नुहोस् त 1 2 3 4 5 6 7 8, यसमा 8वटा भुजाहरू छन् हैन। र यस्तो 8वटा भुजाहरूबाट बनेको यो आकृतिलाई हामी के भन्छौँ त, अष्टभुज भन्छौँ हैन त। हो ल भाइ बहिनीहरू, अब भाइ बहिनीहरूले यता चित्रमा पनि एकचोटि हेर्नुहोस् है त, यो स्लाइडमा एकचोटि हेर्नुहोस् त। ल अघि हामीले जुन छलफल गरेकै कुराहरूलाई अलिकति यहाँ हेरौँ। जस्तो यहाँ पहिलोमा हेर्नुहोस् त, पहिलो चित्रमा यहाँ कतिवटा भुजाहरू छन् रे यो आकृतिमा, 3वटा हो। भुजाहरूको सङ्ख्या 3 छ भने यसलाई हामी के भन्छौँ रे, त्रिभुज भन्छौँ हो। ल ठिक छ। अब त्यस्तै गरी हेर्नुहोस् त, भुजाहरूको सङ्ख्या यो चित्रमा कतिवटा छन् त, भुजाहरूको सङ्ख्या 1 2 3 4वटा छन् हो। 4वटा भुजाहरूको सङ्ख्या छन् र यसलाई हामी के पढ्छौँ त, चतुर्भुज, अथवा अङ्ग्रेजीमा हामी के भन्छौँ, क्वाड्रिल्याटरल भनेर भन्छौँ है। यो त्रिभुजलाई ट्रायङ्गल र त्यस्तै चतुर्भुज छ भने यसलाई हामी क्वाड्रिल्याटरल भन्छौँ है, अथवा चतुर्भुज भनेर भन्छौँ। त्यस्तै गरी अब यहाँ हेर्नुहोस् त, अर्को चित्रमा यहाँ भुजाहरूको सङ्ख्या 1 2 3 4 5वटा छन् हैन। 5वटा भुजाहरूबाट बनेको यो जुन आकृति छ यसलाई हामी के भन्छौँ, पञ्चभुज, अर्थात् के त, पेन्टागन भनेर हामी यस्तो आकृतिलाई पढ्छौँ। त्यस्तै गरी अर्को हेर्नुहोस् त, अर्को यहाँ हेर्नुहोस्, यसमा 1 2 3 4 5 6 हो। 6वटा छन् नि भुजाहरू, भुजाहरूको सङ्ख्या 6 छ। यसलाई हामी के भन्छौँ, यसलाई षट्भुज भन्छौँ र अङ्ग्रेजीमा यसलाई हेक्सागन भनेर हामी भन्छौँ है। र त्यस्तै भुजाहरूको सङ्ख्या 7 छ, यसमा 1 2 3 4 5 6 7 हो। 7वटा भुजाहरूबाट बनेको यो आकृति छ भने यसलाई हामी के भन्छौँ त, सप्तभुज भन्छौँ, अथवा अङ्ग्रेजीबाट के भन्छौँ, हेप्टागन है। त्यस्तै गरी हेर्नुहोस् त, यसमा 1 2 3 4 5 6 7 8वटा हो। यहाँ 8वटा भुजाहरू छन्, यसलाई हामी अष्टभुज अथवा अक्टागन भन्छौँ। र भाइ बहिनीहरू, यी सबै, यी जुन छ नि, यो त्रिभुज, चतुर्भुज, पञ्चभुज, यो षट्भुज, सप्तभुज, अष्टभुज, यी सबै जुन आकृतिहरूलाई हामी के भन्छौँ त थाहा छ, यसलाई हामी बहुभुज भन्छौँ। र भाइ बहिनीहरू, बहुभुज भनेको के हो त, 3 वा 3वटा भन्दा बढी, यो जुन के त, 3 वा 3वटा भन्दा बढी भुजाहरूबाट यस्तो, जस्तो यहाँ 1 2 3 भयो नि हो, कम्तीमा 3वटा हुनु पर्यो र 3वटा भन्दा माथि अब जति पनि हुन सक्छन्, 3वटा भन्दा माथि, 3 वा 3 भन्दा बढी यो भुजाहरूबाट मिली बनेको के त, यो बन्द समतलीय सतहलाई हामी के भन्छौँ त, बहुभुज अथवा पोलिगन भनेर हामी भन्छौँ। र भाइ बहिनीहरू, एकपटक यसलाई हेर्नुहोस् त, अब बहुभुजलाई हामी कसरी परिभाषा गर्न सक्छौँ, हेर्नुहोस् त, 3 वा 3 भन्दा बढी भुजाहरूले बनेको बन्द समतलीय आकृतिलाई हामी के भन्छौँ त, बहुभुज भन्छौँ हैन त। ठिक छ है भाइ बहिनीहरू, सबैले ध्यान दिएर राख्नु भएको छ नि है। ल अब हेर्नुहोस् त, नियमित बहुभुज भनेको के होला त, हेर्नुहोस् त, यहाँ एउटा मसँग यहाँ कागजको टुक्रा एउटा छ, हेर्नुहोस् त। अब यो जुन छ नि, यो के हो त, यो त्रिभुज, चतुर्भुज, पञ्चभुज मध्ये के होला त यिनीहरू, हेर्नुहोस् त, कतिवटा भुजाहरू छन्, यहाँ 1 2 यो 3 अनि यो कतिबाट 4 हो। 4वटा भुजाहरू छन् नि यहाँ हो, 4वटा भुजाहरू छन्। र अब यो सबैको नाप चाहिँ यहाँ के छ त, बराबर खालको छ। यो मैले यहाँ भाइ बहिनीहरूले देखाउँछु, हेर्नुहोस् त। जस्तो यहाँनिर यो एकछिन यसलाई हेर्नुहोस् त, ल हेर्नुहोस् है, यो 8.5 सेन्टिमिटर छ, इन्च, यो मैले यहाँ इन्चमा राखेको छु, 8.5 इन्च छ यहाँ है। त्यस्तै गरी यो यताबाट पनि 8.5 इन्च छ, त्यस्तै गरी यताबाट पनि यो 8.5 इन्च नै छ, र यताबाट पनि यो 8.5 इन्च नै छ। र भाइ बहिनीहरू, यो जुन छ यसमा, यो कागजको टुक्रामा यो सबै भुजाहरू के छ त, बराबर नापको छ
है। सबै भुजाहरूको नाप बराबर छन् र त्यो मात्र होइन, हेर्नुहोस् त हामीले अगाडि समकोणबारे पढिसकेका छौँ। यो कोण त कति हो त? यो कोण कति हो त? 90 डिग्री हो नि होइन। हामीलाई समकोणबारे त थाहा छ। यो कोण कति हो? एक समकोण हो नि होइन, 90 डिग्री छ यो। त्यस्तै गरी अर्को यो पनि 90 डिग्री छ। त्यस्तै गरी अर्को यो पनि 90 डिग्री नै छ र त्यस्तै गरी यो कोण पनि कति हो त? 90 डिग्री। यस्तो त हामीले अगाडिको कक्षाहरूमा पढिसकेका छौँ होइन त। ल अब हेर्नुहोस् त यहाँ सबै कोणहरू 90 डिग्री अथवा सबै कोणहरू के भयो? बराबर छन् र साथसाथै सबै भुजाहरू पनि के भयो त? बराबर छन्। हो, यसरी कुनै पनि बहुभुजमा यदि सबै भुजाहरू र सबै कोणहरू एक आपसमा चाहिँ के त अलग अलग गरी चाहिँ बराबर छन् भने, अथवा सबै भुजाहरू जस्तो यो र यो बराबर, यो सबै एक आपसमा बराबर छन्, कोणहरू पनि एक आपसमा चाहिँ के त बराबर छन् भने यस्तो बहुभुजलाई चाहिँ हामी के भन्छौँ त? नियमित बहुभुज भनेर भन्छौँ। अब यो के त त्रिभुज आकारको पनि हुनसक्छ, यो चतुर्भुज आकारको भयो होइन, पञ्चभुज, यो षट्भुज, जे पनि हुनसक्छ है। तर के बुझ्नु पर्यो भाइ बहिनीहरूले? सबै भुजाहरू एक आपसमा बराबर, साथसाथै सबै कोणहरू पनि एक आपसमा के त बराबर छन् भने त्यस्तोलाई चाहिँ हामी नियमित बहुभुज भनेर भन्छौँ है त। ल भाइ बहिनीहरू, अब जस्तो यसलाई हामी के भन्न सक्छौँ त? बहुभुजका सबै भुजाहरू बराबर छन् र भित्री कोणहरू पनि बराबर छन् भने त्यस्तो बहुभुजलाई हामी के भन्छौँ त? नियमित बहुभुज भनेर भन्छौँ है त। ल हेर्नुहोस्, एउटा यहाँ नियमित बहुभुज एक प्रकारको फुल छ यहाँ हेर्नुहोस् त। अब यसमा यो भुजाहरू यो सबै यो एक आपसमा चाहिँ के त बराबर छन् भने यो भित्री यो कोणहरू पनि यसको चाहिँ बराबर हुन्छन् र यस्तो खालको अब बहुभुज भनेपछि यसलाई हामी के भन्न सक्ने भयो? नियमित बहुभुज। र अब यो कतिवटा भुजा? 5 वटा भएकोले यसलाई हामी नियमित पञ्चभुज पनि भन्न सक्छौँ है। त्यस्तै गरी यो हेर्नुहोस् त, अब यो एउटा घरको चित्र छ हेर्नुहोस् त यहाँ। अब यसमा एउटा भुजा यहाँ छ, अर्को यहाँ छ, अर्को यहाँ छ 3, यो 4 अनि यो 5 भयो। तर सबै बराबर छन् त यहाँ हेर्नुहोस् त। हो, हेर्नुहोस् त सबै बराबर छैन नि। यहाँ कोणहरू पनि हेर्नुहोस् त, यो 90 डिग्रीको छ तर यहाँ कति छ? 90 छैन भनेपछि सबै एक आपसमा बराबर छैनन् भनेपछि यो के भयो? अनियमित बहुभुज भयो। यो आकारको कुनै चित्र छ भने यसलाई हामी अनियमित बहुभुज भन्न सक्छौँ है। त्यस्तै गरी हेर्नुहोस् त, यो माउरीको एउटा घर छ हेर्नुहोस् त, माउरीले बनाउने घरहरू हेर्नुहोस् त, यो सबै एक नासका छन् नि हो। र यो हेर्नुहोस् त कतिवटा छ यसमा भुजा? 1 2, एउटा मात्र हेर्नुहोस् त, यो एउटा मात्र माउरी बस्ने यो घरलाई हेर्नुहोस् त, 1 2 3 4 5 6 सबै एक नासका छन् हेर्नुहोस् त। हो, अब यसलाई हामी के भन्न सक्छौँ? नियमित बहुभुज। र यहाँ भाइ बहिनीहरूलाई यो पनि याद गरिराख्नु होला, यसमा कतिवटा भुजा हुँदो रहेछ माउरीको घरमा? 1 2 3 4 5 6 वटा हुँदो रहेछ है। सबैमा 6 वटा हुँदो रहेछ, याद गर्नुहोस् है। यो पनि एक प्रकारको के भयो त? नियमित बहुभुज नै भयो। त्यस्तै गरी यो बाटोमा भाइ बहिनीहरू देखिराख्नु भएकै होला यो टाइलहरू हो, हेर्नुहोस् त, यो पनि 1 2 3 4 5 6 वटा हो। सबै यो एक आपसमा सबै बराबर खालका छन् र यो पनि एउटा नियमित बहुभुज नै भयो है। ल अब हेर्नुहोस् भाइ बहिनीहरू, यदि कुनै पनि त्रिभुजमा यदि यो के त सबै भुजाहरू एक आपसमा बराबर छन् र सबै प्रत्येक भित्री कोणहरू पनि बराबर छन् भने त्यस्तोलाई हामी के भन्छौँ त? जुन हामीले अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ होइन, के हो त यस्तो? कुनै पनि त्रिभुज जसमा सबै भुजाहरू एक आपसमा बराबर भइकन र भित्री यो प्रत्येक कोणहरू पनि एक आपसमा बराबर छन् भने त्यस्तोलाई हामी के भन्छौँ त? यो नियमित त्रिभुज भयो होइन। अघि नियमित चतुर्भुज भने जस्तै नियमित त्रिभुज भयो र नियमित त्रिभुज यसलाई हामी समबाहु त्रिभुज अथवा इक्विल्याटरल ट्रायङ्गल पनि भन्छौँ है त। भाइ बहिनीहरू यो याद गर्नुहोस् त, नियमित त्रिभुज अथवा सबै भुजाहरू र सबै कोणहरू एक आपसमा बराबर भएको त्रिभुजलाई के भन्छौँ त? नियमित त्रिभुज अथवा समबाहु त्रिभुज पनि भन्छौँ र यसलाई अङ्ग्रेजीमा इक्विल्याटरल ट्रायङ्गल भन्छौँ। ल अब भाइ बहिनीहरू त्यस्तै गरी हेर्नुहोस् त, मैले अघि नै भने एउटा यो के हो? यो पनि के हो त? नियमित चतुर्भुज भयो। किन? सबै भुजाहरू एक आपसमा के छ? बराबर छन् र यो भित्री कोणहरू सबै
90 डिग्री अर्थात् बराबर छन् नि। यहाँ एक आपसमा सबै यो भित्री कोणहरू पनि बराबर छन् भने यस्तोलाई चाहिँ हामी के भन्छौँ त, नियमित चतुर्भुज भन्छौँ, जसलाई हामी वर्ग अर्थात् अङ्ग्रेजीमा स्क्वायर भनेर पढ्छौँ है त। यी त भए भाइ बहिनीहरू यो बहुभुजसँग सम्बन्धित कुराहरू। र अब भाइ बहिनीहरूले आफ्नो यो किताबमा पनि छ, भाइ बहिनीहरूले हेर्नु होला त्यहाँ। र यहाँनिर के छ त, अब यहाँ समबाहु त्रिभुज र अर्को यो वर्गको रचना भनेर दिएको छ। भाइ बहिनीहरूले पनि त्यहाँ किताब अगाडि राखेर र अब यसको लागि के गर्नु पर्यो, भाइ बहिनीहरूले कम्पास राख्नु पर्यो एउटा अगाडि है। भाइ बहिनीहरूले कम्पास राख्नु होला, त्यस्तै गरी रुलर पनि राख्नु होला है। अब कापी कलमको साथसाथै यो कम्पास र रुलर अगाडि राखेर बस्नु होला र मैले जसो जसो गर्छु त्यही अनुसार हेर्दै सबैले चाहिँ बनाउनु होला है त। र सुरुमा हामी यो समबाहु त्रिभुजको रचना हामी कसरी गर्छौँ यतातिर हेरौँ है त। र समबाहु त्रिभुज रचना गर्दाखेरि अब के गर्नुपर्छ, यसको लागि चाहिँ अब सबैले राम्ररी ध्यान दिएर हेर्नु होला है त। अब यसको लागि मैले अघि नै भने एउटा भाइ बहिनीहरूले के लिनु पर्यो, रुलर लिनु पर्यो हो। अब रुलर मात्र लिएर हुँदैन, पेन्सिलहरू इरेजरहरू त चाहियो नि होइन। त्यो त सामान्य कुरा सबै अगाडि राख्नुहोस्, आफूलाई चाहिने कुराहरू। र कम्पास अगाडि राख्नुहोस्। यहाँ मसँग कम्पास अलिक ठुलो खालको छ, भाइ बहिनीहरूसँग त्यहाँ सानो खालको होला, केही फरक पर्दैन है। मैले जसो जसो यहाँ देखाएको छु त्यसरी नै गर्नु होला है त। ल अब भाइ बहिनीहरूले पहिला रुलरलाई यो कपीमा चाहिँ यसरी मिलाउनुहोस्, मिलाउनु भयो। त्यसपछि अब पेन्सिललाई चाहिँ लिएर एउटा यहाँ हेर्नुहोस् त, अब हामीले अहिले के गर्न गइरहेछौँ, भुजाको लम्बाइ यहाँ 4 सेन्टिमिटर भएको समबाहु त्रिभुजको रचना गर्न गइरहेका छौँ है। हामीले 4 सेन्टिमिटर भुजा यहाँ चाहिँ लिन्छौँ अहिलेलाई। अब भाइ बहिनीहरूले पनि मैले जसो गरेको छु त्यही अनुसार चाहिँ गर्नु होला है। रोलरलाई यसरी राख्नुहोस् र अब यो 4 सेन्टिमिटर चाहिँ यो लाइन यसरी कोर्नुहोस्। हेर्नुहोस् है, 0 देखि यो 0 छेउदेखि जाने होइन, यो 0 को माथिदेखि मात्र ढर्को राख्ने हो। हेर्नुहोस् है, फेरि हेर्नुहोस् त, कहाँबाट यो 0 को माथि यसरी यो पेन्सिलको चुच्चोलाई राख्नुहोस् र यसलाई चाहिँ यसरी तान्नुहोस्, 4 सम्म चाहिँ यसरी लानुहोस्। 4 सेन्टिमिटर यो केबाट एउटा रेखाखण्ड भयो है। भाइ बहिनीहरू सबैले यति गरिदिनु भयो। ल अब छेउमा चाहिँ ए र बी यसरी नाम राखौँ। एबी एउटा रेखाखण्ड भयो जसको लम्बाइ कति छ, यहाँ 4 सेन्टिमिटर छ। भयो भाइ बहिनीहरू, ठिक छ। ल अब त्यसपछि के गर्ने त, हेर्नुहोस् है राम्ररी। अब त्यसपछि कम्पासलाई चाहिँ मिलाउनुहोस्, कम्पास लिनुहोस् है। यसरी कम्पासलाई एक छेउमा यो कम्पासको चुच्चो र अर्को छेउमा यो सिसा कलमको चुच्चोलाई चाहिँ यसरी मिलाउनुहोस् है। मिलाउनु भयो। ल अब के गर्ने होला त, अब यो कम्पासलाई चाहिँ यसरी घुमाउनुहोस्, यसरी यसलाई चाहिँ घुमाउने है। र यसरी घुमाउँदाखेरि यहाँनिर अब एउटा अझ यसलाई यसरी घुमाइदिनुहोस् अब है, अलिकति फाटेर यसरी घुमाइदिनुहोस्। भयो, हेर्नुहोस् त, फेरि हेर्नुहोस्, यति गऱ्यो। यसरी फाटिसकेपछि यसलाई चाहिँ अब यसरी घुमाइदिनुहोस् है। त्यसपछि अब यो कम्पासको यो जुन चुच्चो छ, अब यसलाई एमा राख्नुहोस्। अघि यहाँ बीबाट भर्खर गरेको जस्तै अब यसरी एमा राख्नुहोस् है। कम्पासको चुच्चोलाई एमा राखेर अब यसलाई पनि अब उल्टोबाट यसरी घडीको यो विपरीत सुई अनुसार चाहिँ यसलाई फेरि यसरी चाप काट्ने। हेर्नुहोस् त, फेरि हेर्नुहोस् त, यसलाई यसरी यताबाट काट्नुहोस्, ठिक छ। र अब यस्तो भयो होला, हेर्नुहोस् त भाइ बहिनीहरू, सबैको यस्तो बनिसक्यो, बन्यो हो। ल अब यति बनिसक्यो भने अब यो जुन चापहरू काट्यौ नि त होइन, ए बीबाट र एबाट काटेको यो जुन चापहरू काटेको यो जुन बिन्दु छ, यसलाई हामी कुनै नाम राखौँ। यहाँ हामीले सी नाम भनेर दियौँ अहिले है। ल भाइ बहिनीहरूले पनि यस्तै गर्नुहोस् त, ठिक छ। यति भयो, भयो। ल पक्कै पनि यति बनाइसक्नु भयो होला है। अब हेर्नुहोस्, त्यसपछि के गर्ने त, रुलर लिनुहोस्। अब रुलर लिएर अब यो ए र सीलाई चाहिँ हामीले के गर्नु पर्यो, जोड्नु पर्यो हो। ए र सी बिन्दुलाई चाहिँ हामीले के गर्ने, जोड्ने। पहिला रुलरलाई मिलाउनु पर्यो,
जोड्नलाई जस्तो पायो जता पायो त्यताबाट जोड्ने होइन, पहिला रुलरलाई यसरी मिलाएर राख्नु पर्यो। हेर्नुहोस् त, एउटा बिन्दु यहाँ रुलरको छेउ बिन्दु कहाँ छ, सीमा छ भने अर्को छेउ बिन्दु यहाँ यो ए को बिन्दुमा छ हो। यसरी मिलाइसकेपछि चाहिँ अब के गर्ने, यो ए र सी मिलाइसकेपछि अब यो जोड्नु पर्यो। पहिला पेन्सिल लिनुहोस् यसरी हो, पेन्सिललाई पनि अब यो सी बिन्दुमा चाहिँ यसरी ट्याक्क मिलाएर राख्नुहोस्। भयो, हेर्नुहोस् त सबैले। ल अब त्यसपछि अब सी र एलाई चाहिँ के गर्नु पर्यो, यसरी जोड्नु पर्यो। जोड्नु भयो। र त्यस्तै गरी अब यताबाट पनि यसरी जोडौँ, सी र बीलाई पनि अघि जसरी यो यता जोडेको थियौँ नि हामीले होइन, यो सी र ए जोडेको जस्तै अब सी र के गर्नु पर्यो, बीलाई यसरी जोडौँ है। ल हेर्नुहोस् त के बन्यो, एउटा त्रिभुज बन्यो यहाँ हो। हेर्नुहोस् त भाइ बहिनीहरू, एउटा त्रिभुज बन्यो कि बनेन, बन्यो। ल अब यो समबाहु हो कि होइन त्यो जाँच्नु पर्यो नि त, होइन त, समबाहु हो कि नि त। अब यो त्यसको लागि के गर्नु पर्यो, यो एकचोटि नापेर हेरौँ न त है। रुलर लिएर यसरी यो के गर्नु पर्यो, एउटा यो यता छेउमा चाहिँ जिरोको माथिको जुन बिन्दु छ यसलाई हामी एक बिन्दुमा यसरी राख्यो र अर्को बिन्दु कहाँसम्म छ त, यो 4 अथवा 4, यो कति भयो त 4 सेन्टिमिटर हो। ठिक छ नि है। ल सबैले यति गर्नुहोस् त, फेरि गर्नुहोस् त। पहिला के गर्ने, त्रिभुज बनिसकेपछि रुलरलाई एक छेउ बिन्दु यो जिरोको माथिको बिन्दु मिलाएर एमा राख्नुहोस् र अर्को बिन्दु कहाँसम्म छ यो गनेर 1 2 3 4 भनेर यो कतिसम्म छ हेर्नुहोस् त, 4 को माथि छ नि अर्को होइन हो। यो चाहिँ कति भयो त 4 सेन्टिमिटर भयो। ठिक छ। ल त्यस्तै गरी अर्को यो बिसी पनि नापेर हेरौँ न। यहाँ पनि अब नापेर हेर, यो कति भयो, जिरोको माथिको बिन्दुलाई सीमा र अर्को कहाँ छ यहाँ, यो बी कहाँ छ त 4 को माथि छ भनेपछि यो कति सेन्टिमिटर भयो, यो पनि 1 2 3 4 सेन्टिमिटर नै छ होइन त। ल नाप्नुहोस् त सबैले, यो पनि 4 सेन्टिमिटर नै आयो। अब हेर्नुहोस् त यहाँनिर यो यसरी यो सबै भुजाहरू के भयो त यहाँ बराबर छन् कि छैनन् त हो। यसरी सबै भुजाहरू बराबर छन् भने त्यो के भयो त समबाहु त्रिभुज भयो। यसरी चाहिँ हामीले समबाहु त्रिभुजलाई रचना गर्न सक्छौँ। भाइ बहिनीहरूले पनि गर्नु होला है। अब यो भाइ बहिनीहरूले यो नापलाई अब मैले यहाँ 4 राखेर गरिदिएँ, भाइ बहिनीहरूले यसलाई 5 6 त्यसो राखेर पनि गर्न सक्नुहुन्छ है त। ल 5 6 राखेर पनि फेरि अभ्यास गर्नु होला। यसलाई एकचोटि म फेरि बुझाइदिन्छु। हेर्नुहोस् त, यो समबाहु त्रिभुजको रचना कसरी गर्ने फेरि एकपटक हेर्नुहोस् त। यो हामीले कसरी बनायौँ, नम्बर फर्स्टमा 1 नम्बरमा के गर्यौँ हामीले 4 सेन्टिमिटरको एउटा रेखाखण्ड एबी खिचौँ है। हेर्नुहोस् त सुरुमा हामीले के गर्यौँ, एउटा रेखाखण्ड यो 4 सेन्टिमिटरको रेखाखण्ड एबी खिचौँ हो। त्यसपछि के गर्यौँ त हेर्नुहोस् त, त्यसपछि अब सो रेखाखण्डमा कम्पास मिलाई एबाट माथितिर 4 सेन्टिमिटरको लम्बाइको चाप खिचौँ भनेको छ। यहाँबाट हामीले के गर्यौँ, अघि 4 सेन्टिमिटर यसरी काट्यौँ नि होइन। र त्यस्तै गरी बीबाट पनि के गर्ने त, यो 4 सेन्टिमिटर त्यो कम्पासलाई अघि जुन फाटेको कम्पासलाई नबिगारिकन यहाँ फेरि यसरी काटेका थियौँ होइन त हो। यसरी काट्दाखेरि अब यो दुईवटा चाप काटेको बिन्दुलाई सी नाम राख्यौँ र अब ए र सी तथा बी र सीलाई हामीले जोड्यौँ र त्यसपछि चाहिँ एबिसी एउटा के भयो त समबाहु त्रिभुज तयार भयो होइन त। ल अब हेर्नुहोस्, अब अर्को भनेको के छ, वर्ग हो। मैले अघि नै भने नि यहाँ वर्ग छ नि होइन, एउटा वर्ग, यो पनि एउटा के हो वर्ग हो होइन। किन सबै भुजाहरू यहाँ एक आपसमा बराबर भइकन प्रत्येक कोण कति छ 90 90 डिग्री छन् हो त। ल अब यस्तो कसरी हामीले रचना गर्न सक्छौँ, वर्गलाई हामीले कसरी रचना गर्ने त है, त्यो चाहिँ अब अलिकति ध्यान दिएर हेर्नु होला। अब वर्ग रचना गर्नको लागि ल भाइ बहिनीहरू अहिलेको जस्तै सबैले चाहिँ कपीमा के लिनु पर्यो, अब रुलर र कम्पास लिएर बस्नुहोस् है त। यसरी रुलर र अब यहाँ पेन्सिलले पहिला एउटा ढर्का तान्नु पर्यो नि। यहाँ हामीले कतिको बनाउँदैछौँ हेर्नुहोस् त, भुजाको लम्बाइ यहाँ कति छ 5 सेन्टिमिटर छ हो। अब 5 सेन्टिमिटर भएको हामीले अहिले वर्ग बनाउन खोजिरहेको छौँ है त। भुजाको लम्बाइ 5 सेन्टिमिटर भएको वर्गको रचना भनेको छ है। यसको लागि
के गर्नु पर्यो अब ऐको जस्तै नै हेर्नुहोस् त पेन्सिलको चुच्चोलाई 0 को माथि राख्ने है पेन्सिलको चुच्चोलाई कहाँ राख्ने रे 0 को माथि मिलाउनुहोस् है यो पेन्सिलको चुच्चो छेउसम्म लाने होइन नि त फेरि छेउसम्म लग्यो भने फेरि बिग्रिन्छ नि है यो 0 जहाँ छ 0 को माथि पेन्सिलको चुच्चो राखेर यो 5 सेन्टिमिटर चाहिँ यसरी 5 सम्म चाहिँ यसरी तान्ने ल तान्नुहोस् त सबैले भयो भयो है ल अब त्यसपछि के गर्नु पर्यो यसलाई नामाकरण गरौँ जस्तो ए एक छेउलाई अर्को छेउलाई हामी बी भनेर राखौँ र कति सेन्टिमिटर यो खिचेको हामीले 5 सेन्टिमिटर हो ठिक छ है ल सबैले चाहिँ मसँग सँगै गर्नु होला है अब कम्पासलाई लिनुहोस् हेर्नुहोस् है अब कम्पासलाई यो पुरा फाट्ने होइन अलिकति मात्र यो कम्पासलाई चाहिँ लिनुपर्छ है कम्पासलाई चाहिँ यो धेरै यो चाप लिने होइन अलिक यो आधीको अझ आधा मात्र लिनुहोस् है यसरी अलिक कम चाप लिएर अब हेर्नुहोस् यति गरिसकेपछि अब हामीले के गर्ने त यो कम्पासको चुच्चोलाई चाहिँ बीमा यसरी राखेर यो पेन्सिल भएको चुच्चो जुन छ यसलाई चाहिँ यसरी घुमाइदिनुहोस् ल हेर्नुहोस् है सबैले गर्नुहोस् त यति भयो फेरि एकचोटि हेर्नुहोस् है अगाडिदेखि म फेरि बुझाउँछु पहिला के गर्ने एउटा रुलर र पेन्सिल लिएर एउटा 5 सेन्टिमिटरको यसरी एउटा रेखाखण्ड खिच्नु भयो मैले फेरि दोहोऱ्याइदिएको छु एउटा रेखाखण्ड एबी 5 सेन्टिमिटरको तयार भयो है ल अब यहाँ ए बिन्दु अथवा बी बिन्दु भाइ बहिनीहरूले कुनै पनि बिन्दुमा चाहिँ यो कोण बनाउन सक्नुहुन्छ यहाँ हामीले अब यो किन घुमाएको भन्दाखेरि यो वर्ग जुन छ वर्गमा त प्रत्येक कोण कति कति हुन्छ त यो 90 डिग्री हुन्छ नि त हैन हो 90 डिग्रीको कोण बनाउनु छ हामीलाई वर्ग भनेपछि हामीले 90 डिग्री नबनाइकन बन्दैन तसर्थ 90 डिग्रीको कोण चाहिँ हामीले यो कुनै पनि छेउमा चाहिँ बनाउनु पर्छ र अहिले हामीले यहाँ बिन्दु बी मा चाहिँ 90 डिग्रीको कोण बनाउन लागिरहेका छौं है त अब 90 डिग्रीको कोण कसरी बनाउने भाइ बहिनीहरूलाई यो पक्कै पनि थाहा छ हामीले अगाडिको कक्षामा गरिसकेका छौं हैन ल अब 90 डिग्री खिच्नलाई पहिला यसरी कुनै चाप लिएर यसरी काट्यो भयो है ल अब यो कम्पासको चुच्चोलाई कहाँ राख्नु पर्यो त यो बिन्दुमा राख्नु पर्यो हो कम्पासको चुच्चोलाई यो बिन्दुमा राख्नुस् त अब ल यसरी यो जुन कम्पासलाई हामीले फाटेका थियौं नि हो यो फाटेकोलाई चाहिँ घटी बढी नगर्नुस् है यो घटी बढी गर्न मिल्दैन यो सुरुमा हामीले यो जति लिएका थियौं नि यो हेर्नुस् त यो जति लिएको यसलाई नबिगारिकन चाहिँ यो राख्नुपर्छ यसरी घुमाउने त्यसपछि कम्पासको चुच्चोलाई यो बिन्दुमा राखेर अब यसलाई चाहिँ यसरी चाहिँ यो चाप काट्ने यो सुरुमा हामीले खिचेकोमा चाहिँ यसरी एउटा सानो चाप काट्ने है भयो यति बनाउनुस् त बन्यो होला है ल त्यसपछि अब कम्पासको चुच्चोलाई लगेर यो भर्खर काटेको चापको यो जुन छ नि यो काटिएको बिन्दुमा राख्नुस् त यहाँनिर यसरी राखेर फेरि काट्ने यसरी हेर्नुस् है फेरि हेर्नुस् त यो बिन्दुमा राख्यो कम्पासको चुच्चोलाई यो चाप मैले अघि नै भने यसलाई बिगार्ने होइन जति सुरुमा लिएका हो हामीले सुरुमा लिएको जति नै राखेर यसरी यो काट्ने ठीक छ है ल सबैले अब यस्तो त भयो होला नि हेर्नुस् त यति बन्यो होला नि त बन्यो कि बनेन ल पक्कै पनि यति बन्यो होला अब 90 डिग्री कोण बनाउन त सबै खपिस भइसकेका छौ नि हैन ल पहिला त हामीले धेरै बनाइसक्यौ नि हैन ल अब हेर्नुस् त त्यसपछि के गर्नु पर्यो अब कम्पासको चुच्चोलाई फेरि यो बिन्दु र यो बिन्दुमा राख्ने है जसरी यो बिन्दुमा राखेर फेरि एकचोटि यसरी काट्ने यो अघिकै चाप राखे पनि यसमा फरक पर्दैन है यहाँनिर एकपटक यो बिन्दुमा कम्पासको चुच्चो राखेर यसरी फेरि एकचोटि हेर्नुस् त कम्पासको चुच्चो कहाँ छ यो सुरुमा हामीले काटेको चापको यो काटिएको बिन्दुमा राख्ने र यसलाई चाहिँ यसरी घुमाइदिने र यसलाई नबिगारिकन फेरि कम्पासको चुच्चो अब यो बिन्दुमा राख्नुस् त यता यसरी कम्पासको चुच्चोलाई अब यता राख्ने र अब यसलाई पनि अब घडीको सुई बमोजिम चाहिँ यसरी लगाउनुस् हेर्नुस् ल ठीक छ बन्यो होला यति सबैको बनेको होला है 90 डिग्री बनाउन त गाह्रो छैन नि ल अब यस्तो भइसक्यो होला नि हैन त्यसपछि अब रुलर लिनुस् यसरी अब रुलर लिएर यो बिन्दु र यो बिन्दु जुन छ नि हो यो काटिएको बिन्दुसँग यो बिन्दु बी छ नि
हो यसलाई यसरी पहिला मिलाउनुहोस्। ल सबैले मिलाउनुहोस् त। भयो? ठिक छ है। र यति गरिसकेपछि अब पेन्सिल लिनुहोस् है। र पेन्सिल लिएर अब अलि माथि नै राखे पनि हुन्छ यो रेखा यसरी। यो तल यहाँबाट मात्र यो तल नलानुहोस्, अलिकति माथिबाट चाहिँ यसलाई चाहिँ यसरी एउटा यो बिन्दु र यो बिन्दु जोड्ने गरी रेखाखण्ड एउटा खिच्ने। हेर्नुहोस् त अब यस्तो भयो नि त हो। ल बन्यो सबैको यति। के गर्ने र हेर्नुहोस् त फेरि रुलर लिने, यो बिन्दुलाई चाहिँ यसरी जोड्ने है। ल अब यति बनिसकेपछि के गर्ने त? कम्पासको काम फेरि लिनु पर्यो हैन। भाइ बहिनीहरूले फेरि कम्पासको काम लिनु होला है। यो कम्पासको काम चाहिँ मैले अघि नै भने यो सानो ठुलो अब चाहिँ चलाउनु पर्छ। यो यसरी फाटेर यो कट एबी जति छ नि, यो एबी जति छ त्यति नै चाहिँ यो लिने यसरी। हेर्नुहोस् त यो एउटा सिसा कलमको चुच्चोलाई यहाँ एमा छ, अर्को चाहिँ यहाँ कहाँ छ? बीमा छ हो। कम्पासको चुच्चो बीमा, सिसा कलमको चुच्चो चाहिँ कहाँ छ? एमा छ। र यसरी राखेर अब यसलाई चाहिँ के गर्ने त? यो यसरी माथि लगेर यो जुन भर्खर अघि तानेको जुन रेखाखण्ड छ 90 डिग्री बनाएको रेखाखण्डमा यो यसरी चाहिँ काट्ने। हेर्नुहोस् है के गर्ने रे? पहिला यो मिलाउने, यो नापेर एबी जति छ त्यति नै कम्पास र यो पेन्सिलको चुच्चो मिलाएर यो माथि चाहिँ 90 डिग्री जुन खिचेको रेखाखण्डमा यसरी काट्ने। र त्यसपछि अब यो बिन्दुमा काटिसकेपछि यसलाई हामी कुनै नाम अर्को राखिदिउँ। ल सी बिन्दु भनेर राखौँ है। ठिक छ भाइ बहिनीहरू, यतिसम्म गर्नुहोस् त। र अब फेरि जुन अघि हामीले कम्पास फाटेका थियौँ नि, हो त्यसलाई नबिगार्ने है। त्यसलाई नबिगारिकन यहाँ फेरि यसरी काट्नु सी बिन्दुबाट। फेरि हेर्नुहोस् त यो अघि जति हामीले फाटेका थियौँ यो एबी नापेको थियो नि हैन, हो एबी जति नापेका थियौँ त्यति नै फेरि यसलाई राखेर सीबाट यसरी चाहिँ यो काट्ने। ठिक छ। ल अब फेरि के गर्ने? यो कम्पासको चुच्चोलाई बिन्दु एमा राख्ने। बिन्दु एमा कम्पासको चुच्चोलाई राखौँ त यसरी र यसरी काटौँ। फेरि हेर्नुहोस् त बिन्दु एमा कम्पासको चुच्चोलाई राख्यो र यसलाई घडीको अब विपरीत सी अनुसार यसरी यो भर्खर अघि काटेको चापमा यसरी काट्ने गरी यसरी अर्को चाप खिच्ने। भयो? ल अब यस्तो बन्यो। हेर्नुहोस् त यसलाई डी बिन्दु राखेँ हो। सीबाट र एबाट काटेका यो जुन चापहरू काटिएको बिन्दु जुन छ यसलाई हामीले डी राख्यौँ। र अब के गर्नु पर्यो? सी र डी जोड्नु पर्यो, ए र डी पनि जोड्नु पर्यो हैन त? भयो? यतिसम्म भाइ बहिनीहरूले बनाउनु भयो? ल पक्कै पनि यति बनाइसक्नु भयो होला है। अब हेर्नुहोस् रुलर लिएर यसरी अहिलेको जस्तै डी र एलाई जोड्ने है। हेर्नुहोस् त पहिला रुलर यो डी र एमा मिलायो, त्यसपछि के गर्यो? यसरी चाहिँ यो डी र ए जोड्यो। त्यस्तै गरी अर्को हेर्नुहोस् त यो डी र सीलाई मिलायो, यो यसरी डी एक छेउ चाहिँ रुलरको एक छेउलाई यहाँ डीमा र अर्को कहाँ छ? सीमा मिलायो र यो पनि यसरी डी र सीलाई चाहिँ जोड्यौँ। जोड्नु भयो? ल हेर्नुहोस् त अब एउटा चतुर्भुज बन्यो हो। बन्यो कि बनेन? एबिसिडी एउटा के बन्यो? यहाँ चतुर्भुज बन्यो जसको यो कोण कति छ? 90 डिग्री छ नि हैन एउटा कोण। अब यो 90 भनेको यो सबै कोण यसमा 90 डिग्री नै हुन्छ यस्तोमा चाहिँ। अब यो यसको विस्तृत हामी पछि अरू पाठहरूमा पनि फेरि पढ्ने नै छौँ है। अब एकपल्ट यो भुजा सबै बराबर छन् कि छैनन् त एकचोटि नापेर हेरौँ है त। ल हेर्नुहोस् त यो बिसीको नाप हेर्नुहोस् त यहाँ कति छ? हो 5 सेन्टिमिटर नै छ हैन त। त्यस्तै गरी डिसी पनि नापौँ। डिसी हेर्नुहोस् त डिसी पनि कति छ? यो पनि 1 2 3 4 5 नै छ। यो पनि 5 सेन्टिमिटर नै भयो। त्यस्तै गरी अब एडीलाई पनि नापौँ। हेर्नुहोस् त यो जिरोको माथिको बिन्दु है। यो भाइ बहिनीहरूले यो नाप्दाखेरि एकदम यो ख्याल गर्नुपर्ने कुरा, छेउदेखि नाप्ने होइन, रुलरलाई यहाँ छेउमा राख्ने होइन, जिरोको माथिको बिन्दुमा यो जुन ए बिन्दुको बिन्दुलाई चाहिँ राखेर यो कहाँसम्म छ त्यो नाप्नु पर्यो। र यो कति आयो त? यो पनि 5 सेन्टिमिटर नै भयो। यसरी हेर्नुहोस् त सबै भुजाहरू एक आपसमा बराबर छन् र यो एउटा कोण कति छ? यहाँ हामीले 90 डिग्री खिचेका छौँ नि हैन, हो। र यो के भयो त? एउटा वर्ग हो। वर्ग तयार भयो कि भएन त? 5 सेन्टिमिटर भुजा भएको वर्ग एबिसिडी के भयो? तयार भयो। ठिक छ भाइ बहिनीहरू,
ल यसलाई फेरि एकपल्ट म अलिकति बुझाइदिन्छु। हेर्नुहोस् त, पहिला सुरुमा हामीले के गरेका थियौँ, सुरुमा हामीले 5 सेन्टिमिटरको एउटा रेखाखण्ड खिच्यौँ होइन त। यो एबी एउटा रेखाखण्ड लिएर 5 सेन्टिमिटरको खिचेका थियौँ होइन। त्यसपछि अब बिन्दु बीमा चाहिँ हामीले 90 डिग्रीको कोण बनायौँ। भाइ बहिनीहरूले पनि फेरि यो हेरेर बनाउनु होला। यो 90 डिग्री कसरी बनाउने त अघि मैले भनिहालेँ, अगाडिको कक्षाहरूमा हामीले छलफल गरिसकेकै छौँ होइन। 90 डिग्री बीमा बनायो। त्यसपछि अब यो बिसी 5 सेन्टिमिटरको चिन्ह लगाउने है। यो 5 सेन्टिमिटर भएकोले यहाँबाट पनि 5 सेन्टिमिटरको चिन्ह लगाउने। अनि सी बिन्दु आउँछ हो। सी बिन्दुबाट पनि फेरि यो डीसम्म 5 सेन्टिमिटरकै चाप काट्ने र एबाट पनि फेरि 5 सेन्टिमिटरको चाप काट्ने र दुईवटा चाप काटेको बिन्दु के भयो त, डी भयो होइन। हो, यो डी बिन्दु राख्यो। त्यसपछि यो एडी र डिसी जोड्यो र जोड्दाखेरि यो एबिसिडी एउटा के भयो, वर्ग तयार भयो। कस्तो लाग्यो त भाइ बहिनीहरू, रमाइलो लाग्यो कि लागेन? ल भाइ बहिनीहरूले पनि अब यो अभ्यासमा भएका, यहाँ अभ्यास 2.3 छ भाइ बहिनीहरूको। यो अभ्यासमा भएका यो समबाहु त्रिभुजको रचना र वर्गको रचनालाई चाहिँ यहाँ विभिन्न नापका भुजाहरू दिएका छन्। अब यो विभिन्न नापका भुजाहरूको आधारमा यो वर्ग र समबाहु त्रिभुजहरूको रचना गर्नुहोला। र केही समस्या भए हामी पछि फेरि छलफल गर्ने नै छौँ है। र हामी अर्को कक्षामा अब ठोस वस्तुहरू लिएर फेरि छलफलमा आउनेछौँ। र आजलाई यति नै गर्दै म बिदा माग्छु। हस् त, धन्यवाद, नमस्ते।